ए मा झन्ने पनि यो गाडी यहीँ थियो बिचरा सिसा सिसा फोर्दैछन् है त्यत्रो यो सिसा सिसा थुप्रै ड्याम दिउँ चल रहा है ना रेक्सिंग नहीं रेस चल रहा है ना हेलो नमस्ते एभ्रिवान सबजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु लेस आज चाहिँ हाम्रो दुईवटाहरू बुटोल जान लागेको छौँ होइन म चाहिँ बिहानै बजार आएको बिहानै हो र म बजार आएर घर फर्केर बल्ल बुटोल जाने कुरो थियो तर बजार आएपछि अलिकति यताउति गर्दाखेरि बेर भयो र उसलाई चाहिँ कपडा सपडा सबै क्यामेरा स्यामेरा मगाएर यति आएर म चाहिँ जाने उसले क्यामेरा स्याम ल्याएर आउँछ र जाने कुरो थियो है कहाँ यहाँ छ त मेरो हाल्छौ र यहाँ आऊ ल सो उसले विल कभर हाल्ने रे सो हामी चाहिँ बुटोलतिर लाग्यो होइन दुईवटा भएर सप्ताह चाहिँ हाम्रो नेपालमा चाहिँ अहिले कन्नु भर्सेस चलिरहेको के को भन्दा चाहिँ एमआरभी प्लस राजकुमार बसले यार को बाइक कि बस मा सक्दिन सकेन त्यहाँदेखि फेरि लत्ता आइदिएको फेरि यता गाडी अब गाह्रो हुन्थ्यो नि त नदिएको जाँडा टप दिने चाहिँ ठुलो कुरो होइन यसलाई चाहिँ भर्खरै यतिखेर लत्ता पनि टप दिन्छु एक लाती यताबाट पक्का हान्दिएर मासला
पनि आउँदै बित्तिकै यस्तो भयो भने जाडो मौसममा हामी हिँड्छौँ नि त्यस्तै फिल भइरहेको यस्तो चिसो नर्मली हिँड्छ यस्तो चिसो भनेको चिसो आयो नि है यस्तरी अब साइड छोडिदिनु पर्छ बाटो अप्ठ्यारो छ होइन बाटो अप्ठ्यारो छ प्लस होइन अब क्या कति बेला नि अब ठुला गाडीहरूको पनि समस्या बुझ्नु पर्छ होइन अब यस्तो अब हाम्रो साइड यो भनेर हामी यो साइडमा हिँड्ने भन्दा नि उताको साइडमा आफूले साइड छोडिदिएर जान दिन सक्नु पर्छ होइन कहिले काहीँ जान दिनुपर्छ सधैँभरि अब मेरो साइड हो भनेर हिँड्नु नि भएन कुहिरो अझ के भन्थ्यौ तिमीले यो गर्मीमा कान्छ चिटर रे यता त कुहिरो लगाइरहेको हाम्रो सुबेदार अलीमा टक्क हाम्रो भ्यू गाडी कतिजना फस्यान् चिसो भयो कति जाडो बे सुबेदार अली कति जाडो हो बे है कसो गर्छ त्यो जाडो भयो अघि चिटर ल्याइदियो मेरो भनेको थिएँ होला चिटर किन ल्याउनु पर्यो यस्तो गर्मी अरे हे त यहाँ चिटर नल्याएपछि त चिटरले पनि काम गरेन जकेट चाहिन्छ यहाँ त हात पनि ठिरायो होइन यस्तो रातो होइन कस्तो कालो छाल पनि रातो भयो यार सो फाइनली हामी चाहिँ सुबेदारले आइसक्यो सही सलाममै यो गाडी म 6 महिना पहिला आउँदै नि यही थियो अझै नि यही छ यार सिसा पनि फुटाल्दैछ नि हेर त यो गाडीको त मेरो बाइकमा हाल्न मलाई बेन्ड बाइक चाहिएको छ यार बेन्ड बाइक छ हेर न यो 6 महिना पहिला पनि यो गाडी यहीँ थियो बिचरा सिसा फोर्दैछन् है त्यत्रो यो सिसा थुप्रै ड्याम थियो कि बिचरा सिसा होइन अझ अफ रोड किङ लेखेको यार के अरे होइन पाङ्रो यस्तै त्यो थियो पुरै सही सलामती थियो कि अगाडिको सिसाहरू सब ढोका ड्याम थियो अहिले त होइन पुरै सिसा पुरै फुटाल्दै गएर बिचरा गाडीको क्षति अब हामी जस्तै बाउला होला नि 2-4 जना होइन मेन त्यो जस्तो यो हराम छ यो त एक्लै कोही राति हिँड्यो नि त यसले त बहुत काण्ड गर्दै हिँड्छ यो मान्छे त हरामी छ यो अझ तिमी जस्तो अरे यता त पानी आएर रहेछ गाइस सोलेस हामी चाहिँ सुबेदारले आइयो यो भ्यू सुबेदारलीको देउराली अझै त्यहाँ हलेको डेकोरेसन राम्रै गरेछ र आज मन्दिर चाहिँ सुन्नुहोस् के बार रहेछ खै मन्दिर त खासै उयो छैन ढोक गरम होइन मेरो 1K सब्सक्राइब पुग्दैछ र मैले चाहिँ गरिरहेको काम चाहिँ सफल होस् त्यही हो अब त के भन्नु छ र सफल होस् भनेर भगवान्लाई मात्रै भनेर भएन हाम्रो यात्रा सफल होस् आजको त्यही हो यता त झरी परेर चाहिँ पानी आएर रहेछ क्यामेरा झिकेर राख्नुपर्ने भयो गोजामा बाँकी चाहिँ अब बुटोल गएपछि बुटोलमा पानी होइन त्यहाँ बुटोलमा पनि पानी रे अब चाहिँ घाम लागेको ठाउँ गएर हाम्रो बगानिन्छ भिडियो बनाइन्छ अहिले चाहिँ क्यामेरा बन्द खै त्यो कहाँ गयो त्यो नयाँ
सोलो हामी कस्तो बाइक कुदाउँदाखेरि के अस्ति अगाडि मेरो बाइक एक्सिडेन्ट भएको नि त अहिले भर्खरै कस्तो कुदाउँदाखेरि होइन टर्निङमा र हल्का स्पिड हान्दाखेरि र चिप्लाउँदाखेरि मन भन्नाले हल्का आत्तिने क्या डर लाग्ने हल्का मनमा डर छ अस्ति लोटेदेखि यार हजुर लोटेको घाउ राम्रोसित ठिक भएन नि त मेरो त्यो चाहिँ हल्का कुदाउनु चाहिँ हल्का डर लागिरह तर चाहिँ ऊ पनि फर्ममा कुदाइरह बाइकका हौडा कुदाइरह फर्ममा म पनि त्यस्तो अहिले त भेटाउनु त सकिन्न है यहाँ मेरो बाइक त पुरै होइन पुरै भगाङमा पुरै झेक्ने यार मेरो बाइकले त्यहाँ लास्टै कबाड मेरो बाइक किन सर्छ त लास्टै झेक्ने भयो यार पहिला त्यस्तो गर्नु थिएन यो बाटोमा पनि यार लास्टै झेक्ने भयो कुद्यो त्यो मेरो क्लोज प्लेट गएछ यार हो मात्रै गर्छ खासै कुद्दिनँ यार यहाँ अलिकति मान्छेहरू रहेछन् यहाँ चाहिँ एकदम सेफ हुनुपर्छ ख्यास यसो बाटो ख्यास गरे नि म चेल्ले भयो फेरि कुद्यो मेरो क्लोज प्लेट गयो त्यसरी और त गएन कि धेरै त्यहाँ जात भने त्यो कति कुदे हेर्न त्यो नसला 102 किन जान्न त छिटो अलि कुद्छ लस्सी खाएर जाऊँ लस्सी खाएर अब एक ग्लास रक्सी भन्दा फेरि लस्सी
यहाँ लस्सी नखाइ मलाई जानै मन लाग्दैन। एकछिन बाइक चलाउनु दिनुपर्छ। मेरो 108 भन्दा धेरै माथि जाँदै गएन। पुग्यो मेरो झेकिँदाखेरि के यसो केही ठाउँमा झेकिने ठाउँ आउने टाढा हो गर्ने नकुद्ने यार। सो हामी चाहिँ लाग्यो गोबरसुकेदेखि होइन। अब हल्का अँध्यारो अँध्यारो हुनु लाग्यो। सही सलामत बुटोल आइयो होइन, यही खुसी लाग्यो मलाई चाहिँ। सही सलामत अब कहिले काहीँ यो अक्कल झुक्कल हुने होइन। अब सही सलामत यस्तो यति स्पिडमा यस्तो रन गरेर यस्तो बौला तालले होइन हिँड्दा चाहिँ सही सलामत आउँदा चाहिँ खुसीको कुरो हो है। फेरि हामी चाहिँ अलि बौला बाह्रमा चाहिँ आइहाल्यो नि त। फाइनली बुटोल आइयो। सो हामी चाहिँ बुटोल आइसक्यो। अब चाहिँ हामी अर्जुनलाई सरप्राइज दिन जाँदैछौँ होइन। त्यो चाहिँ हारे होइन। अब त्यो चाहिँ हल्का एक्सिडेन्ट भएको उसले चाहिँ त्यो आएको थियो, त्यसलाई चाहिँ अब सरप्राइज दिन्छौँ। त्यसलाई थाहा नदिन आयो नि, त्यसलाई खुसी लाग्छ नि त अब केटाहरू आयो भन्ने। टक्क त्यो हल्का बिरामी भयो, त्यसलाई सरप्राइज दिने नि हुन्छ। टक्क त्यसलाई चुरुटको प्याकेट र लाइटर पनि ल्याइदियौँ होइन, खुसी हुन्छ। सिटी हस्पिटल ल गऱ्यो भिडियो। यसलाई खोज्दा खोज्दै 1 घन्टा लाग्यो। ए ए यही कहीँ यार तबला पार्नु गाउँ पनि सुन यो नआइसै त्यहाँबाट आयो त हामी ल त। के यो बौला हो के हो? मैले यति खोजेँ उसमा यो बसमा यति खोजेँ माग्लाले पनि गर्नु गरेको थिएँ। तिमी आउन भने होला मैले भोलि आउँछ त हैन फिक्स गर्छु मसँग त लाग्यो। बसको माया बस मैले यति खोजेँ नि हामीले। तिमी आउन भने त्यसरी तर मैले नि